ल तपाईँको नाम चाहिँ गोक्ते काजी, गोक्ते काजी हस् भनेर यसरी गोक्ते काजीको एउटा वर्ग। यो टेली फिल्मको लागि त मेरो पुनर्जन्म नै हो। माग्ने र धुर्मुस बाबुले यो चाहिँ मेरो पुनर्जन्म नै गराइदिनु भयो। त्यसको लागि चाहिँ उहाँहरूलाई दशौँलाई जोडेर एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु। अब हजुर नयाँ आउनुभएका कलाकार त एकदमै अहिले त यस्तो भाग्यमानी उहाँहरू, यति भाग्यमानी हेर्नुहोस् त। अब अनमोल बाबुले 50 लाखसम्म नै लिए होइन। यहाँपछि त अब भुवन दादाले कति वर्ष लगाएर त्यो एउटा पाउनु भयो। त्यो भनौँ न त्यो पारिश्रमको हिसाबले महानायक हमालजीले पाउनु भएन त्यो, तर महानायक बन्नु अहिले आएका बाबुहरूले अनमोल बाबुको 50 लाख, पल्स बाबुको त्यस्तै ऊ छ, अर्को खड्का एकजना बाबु, अब दयाङ राईजीको, हाम्रो सौगात मल्लजीहरू, हाम्रो अर्को पशुपति प्रसादको लामछानेजी। अरे यो आर्थिकको हिसाबले दर्शकहरूले कति आशीर्वाद दिनुभएको छ। नानीहरू, हिरोइन नानीहरूलाई 10-12 लाख घडी कोही पनि हुनुहुन्न लिने। यो कति अवसर कति राम्रो भएको छ। तर यसमा इमान्दारीपूर्वक फेरि एकदमै आफ्नो काममा इमान्दारीपूर्वक न्याय गरेर काम गर्ने हो भने यो जस्तो राम्रो अरू कुनै छँदै छैन। अब दर्शकहरूको माया र आशीर्वाद पाएपछि 1 रुपियाँ आफ्नो खर्च हुँदैन। प्रोड्युसर साहब पनि त्यतिकै माया गर्ने, के खानुहुन्छ, के ल्याइदिनु, गाडी स्ट्यान्ड बाई हुन्छ, बिहान लिन जाने, बेलुका पढ्नु जाने। हेर्नुहोस् त यो पेसालाई इमान्दारीपूर्वक एकदम आफ्नो काममा लाग्ने हो भने, अनुशासन सहितको लाग्ने हो भने दर्शकहरूले कति माया र आशीर्वाद दिनुपर्छ। अहिले त संसारभरि बोलाउनुहुन्छ। नमस्कार, स्वागत छ यहाँहरूलाई भाइब्रेसन मिडियाको युट्युब च्यानलमा। म दीपिका थापा आज यहाँहरूमा विशेष अतिथिका साथ विशेष कुराकानी गर्न उपस्थित भइसकेकी छु। र आज हामीसँग हुनुहुन्छ कलाकारिता क्षेत्रमा निकै नै अग्रज र सबै वर्गका अडियन्सहरूमा आफूलाई एकदमै चर्चित रूपमा अगाडि बढाउन सफल उहाँ हुनुहुन्छ कलाकार रामचन्द्र अधिकारी, अर्थात् सबैको लोकप्रिय कलाकार गोक्ते काजी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरोस्। अब चाहिँ म अहिले जति पनि माहौल छ, कोरोनाको माहौल, अलिकति धेरै हामीले कुरा पनि गर्यौँ, सँगसँगै डिप्रेसन र आत्महत्याका कुराहरू पनि आए होइन। त्यो कुराहरूबाट अलिकति बाहिर आएर अब हामी हजुरको कलाकारितातर्फ जाने त। हजुरले कलाकारिता क्षेत्रमा दशकौँ वर्षहरू बिताइसक्नुभयो पक्कै पनि, र ती दशकौँ वर्षहरूमा हजुरले थुप्रै भूमिकाहरू पनि निर्वाह गर्नुभयो, थुप्रै नामहरू पनि पाउनुभयो। तर गोक्ते काजी भन्ने जुन नाम छ, यो नामको नामाकरण चाहिँ कसरी भयो त? यसमा हजुरको मेरी वास्तैमा मैले मेरा आदरणीय मित्र, एकदमै आदरणीय सुरवीर पण्डित दारीबा चाहिँ मेरो एकदमै त्यो उहाँको सङ्घर्ष, उहाँको त्यागले नै म एकदम आत्मसन्तुष्टि हुन्छ क्या मलाई। यो उसमा त्यति दुःख गर्ने मान्छे यो कलाकारिताको लागि उहाँले गरेको देखेर उहाँलाई मैले पाएँ, आफ्नो एउटा सहपाठी पाएँ टेलिभिजनकै सिरियलमा हजुरको 42 सालमा। त्यसपछि अब मैले टेलिफिल्मको दौरानमा चाहिँ मेरा आदरणीय गुरु कृष्ण मल्लजी पाएँ, त्यहाँ अशोक शर्मा, केदार कार्की, लय सङ्ग्रौला, रमेश बुढाथोकी, उहाँहरू जस्तोको साथ पाएँ। सन्तोष पन्तजी, उज्जवल घिमिरे, धेरै अब यी सन्तोष गौतमहरू, कुमोद गौतम, विष्णु शर्मा,
स्वर्ग हुनुभयो, स्वर्गवास हुनुभयो। राम थापाज्यूहरू, जयनन्द लामा, उहाँहरू अब उहाँ टेलिफिल्ममा चाहिँ उहाँहरूको जस्तो साथ पाएँ। र हजुरको चक्रव्यूह भन्ने सिरियल सुरुमा, त्यसमा जनक बाबा भएर मैले क्यारेक्टर गरेँ। त्यो सिरियल पनि सर्वाधिक हिट भयो। त्यसमा जनक बाबा, किच्चु दादा, दीपक थापा, सन्नी केसी अनि विभिन्न क्यारेक्टरहरू त्यसमा हिट भए। त्यसपछि 45 सालमा हजुरको टाढाको बस्ती भन्ने सिरियल कृष्णमल्लज्यूले नै निर्देशन गर्नुभयो। त्यसमा पुण्डे दमाईको क्यारेक्टर गरेका थिए हजुरको। त्यो पनि सर्वाधिक हिट भयो 45 सालको सिरियल। पुण्डे दमाईको क्यारेक्टर बाहिर अब बजार जानुपर्ने, सार्वजनिक यातायात चढेर हिँड्नु पर्ने, पुण्डे दमाई आयो, पुण्डे दमाई आएर भनेर एकचोटि असममा गएँ हजुरको, अलिकति सामान लिन जानु थियो। असममा गएको, त्यहाँ 25-30 जना बच्चाहरू पुण्डे चावला भनेर मलाई त्यो घेरेर त्यो माया गरे है। त्यो त्यति सर्वाधिक भयो। मेरी भाषामा चाहिँ मैले सुरवीरजीलाई मेरी भाषा खेल्नु पर्यो भने मैले यसरी हुन्छ म कुरा गर्छु। त्यसपछि धुरुमु सुबाबुको फोन आयो, ल बा तपाईँको सुटिङ पर्छ है अब यो दिनमा हस् भने। अनि गएँ, जड्याएको क्यारेक्टर, गाउँको जड्याएर घर हो हल्ला गर्ने, घरमा दुःख दिने क्यारेक्टर गरेँ। 2 हप्ता त्यो क्यारेक्टर गरिसकेपछि तेस्रो दिनमा चाहिँ, तेस्रो हप्ताको 2 हप्ताको सुटिङ सकेको बेलुका, बा तपाईँले दौरा सुरुवाल कोड छ अनि छ भने, तर थिएन मसित दौरा सुरुवाल। अनि कोड चाहिँ थियो दौरा सुरुवाल कोड। अनि माला गरगहना छ, कालो टोपी हस् भने। अनि दौरा सुरुवाल चाहिँ मैले मेरो पार्टनर भएर खेल्नु लक्ष्मी गिरी दिदी, उहाँलाई निवेदन गरेँ मैले, म्याडम दौरा सुरुवाल छ त हजुर पुरानो भनेर यसै गरी भने छ म ल्याइदिनु भन्नुभयो। मैले दौरा सुरुवाल ल्याइदिनु भयो, एकदम ठिक पनि भयो। सहरको ल्याइदिनु आएछ। ल तपाईँको नाम चाहिँ गोक्ते काजी हस् भनेर यसरी गोक्ते काजीको एउटा वर्ग। यो टेलिफिल्मको लागि त मेरो पुनर्जन्म नै हो। माग्ने र धुर्मु सुबाबुले यो चाहिँ मेरो पुनर्जन्म नै गराइदिनु भयो। त्यसको लागि चाहिँ उहाँहरूलाई दशौँलाई जोडेर एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु। अब दुर्भाग्यवश अहिले मेरो भाषामा उहाँहरू विभिन्न कारणले हुनुहुन्न, पछि आउनुहुन्छ उहाँहरू। दर्शकहरूलाई म बाचा गर्छु, उहाँहरू पक्कै पनि आउनुहुन्छ। धुर्मु सुन्दली माग्ने एक दिन आएर फेरि मेरी भाषालाई पहिलाकै हिसाबले अगाडि बढाउनुहुन्छ। पक्कै पनि मेरी भाषामा फेरि पनि हाम्रो धुर्मु सुबाबु माग्नेबा, अनि त्यसपछि धुर्मु सुन्तली र माग्नेबाट सबैजनालाई एकदमै सबैजना पुराना कलाकारहरू फेरि पनि आउनुहुनेछ। हाम्रो गोप्ते काजी बुवाले भनि नै सक्नुभयो। अब यो बाहेक अरू भन्नुपर्दा बुवा, हजुरले चलचित्र क्षेत्र त हजुरको कसरी सुरुवात भयो हजुरले भनिहाल्नुभयो होइन। हाम्रो सिनियर्सहरूबाटै हजुरको सुरुवात भयो। चलचित्र चाहिँ मेरो वासुदेवबाट। चलचित्र वासुदेव मेरो पहिलो चलचित्र हो। हजुर। त्योभन्दा पहिले मैले नाटक गरेको थिएँ, ओपन स्टेज नाटक। भैरव अर्यालजीले लेख्नुभएको सच्चा प्रेम भन्ने उपन्यासबाट त्यो पूर्णाङ्की नाटक बनाउनु भएको थियो। परीक्षित ढुङ्गाना मेरो नाटकको पहिलो गुरु उहाँ हुनुहुन्छ, परीक्षित ढुङ्गाना। उहाँ पनि सुटिङबाट फर्किँदाखेरि गाडी एक्सिडेन्ट परेर उहाँले पनि धोका दिएर जानुभएको छ। उहाँलाई पनि अहिले श्रद्धाञ्जली चढाउँछु।
हजुर नाटकबाट चलचित्र हुँदै अहिले सिरियल नाटक गरेँ। त्यसपछि श्री समूह भन्ने संस्था थियो, नाट्य संस्था। त्यसमा निर साजु, कृष्ण मल्लदेवहरू, लय सङ्ग्रौला, रवि खड्का, केदार कार्की, श्याम राई सबैजना उहाँहरू मेम्बर हुनुहुँदो रहेछ। अनि अँध्यारो उज्यालो भन्ने नाटक शङ्करदेव क्याम्पसमा रिहर्सल भइरहेको रहेछ। अनि मलाई त्यो नाटक सच्चा प्रेम नाटक जोरपाटीमा देखाइयो। जोरपाटी युवा क्लब र बौद्ध युवा क्लब दुईजना संयुक्त मिलेर त्यहाँ मञ्चन गरियो। त्यहीँका साथीभाइहरू पनि अभिनय गर्नुभएको थियो। सबैभन्दा तिम्रो राम्रो भयो, तिमीलाई म श्री समूहमा लैजान्छु। त्यहाँ अँध्यारो उज्यालो नाटक भइरहेछ। शङ्करदेव क्याम्पसको त्यो विद्यार्थी सहयोगार्थ त्यहाँ भइरहेछ। नेवी सङ्घको विद्यार्थी युनियनको सहयोगार्थ भनेर भन्नुभयो। भनेर हुन्छ हजुर भनेर गएँ। अनि त्यहाँ सानो रोल रहेछ एउटा। ल यो रोल यसरी डायलग बोलाउनु होइन बोल्छौँले भनेर परिचित गुरुले भन्नुभयो। मल्ल सरले यो डायलग बोलाएर बोलेँ। ल ठिक छ भन्नुभयो। त्यहाँ अब त्यति भनिदिँदाखेरि हजुरको मैले त्यहाँ ठुलो इज्जत जिते जतिको मलाई त्यो आनन्द आयो, जोस आयो त्यतिकै। अनि त्यो रिहर्सलमा अरू कामहरू पनि जे पर्छ त्यो गरियो। र त्यो नाटक अँध्यारो उज्यालो हजुरको उहाँ सभागृहमा 31 सो मञ्चन भयो। त्यो निकै चल्यो। त्यसमा टिकट बेच्नेदेखि लिएर माइकिङ गर्ने चलन थियो। त्यति गरियो, नाटक मञ्चन भयो। त्यो नाटक लिएर विराटनगर, धनकुटा, धरान पनि पुग्यो। विभिन्न स्कुलको सहयोगार्थले त्यसरी भयो। अनि चलचित्र वासुदेव बन्ने भएपछि वासुदेवमा पहिलो चलचित्रमा काम गरेँ। हजुर नाटकै कुरा आइहाल्यो। मैले नाटकसँग जोडेर एउटा प्रश्न सोध्न चाहेँ। अहिले पनि नाटक मञ्चन हुन्छ, जस्तै हामीसँग थिएटरहरू पनि छ। मण्डला थिएटर, सर्वनाम थिएटर, सिटी थिएटर होइन, धेरै थिएटरहरू पनि छ। अहिलेको नाटक र पहिलाको नाटकमा के चाहिँ अन्तर छ त? होइन हजुरको अब नाटकका दर्शकहरू छुट्टै हुनुहुन्छ। हजुर एकदमै। त्यो नाटक हजुरको त्यति बेला 31 सो गरियो। त्यसपछि उता जिल्लातिर गइयो। अनि भनिदिनुहोस् न त नाटक हजुरको त्यो पनि सर्वाधिक चलेको श्री समूहको। त्यसपछि मालती मङ्गली त्यो त झन् कति चल्यो। यहाँ अहिले सर्वनामको नाटकहरू मण्डला थिएटरमा पनि महिनौसम्म चलेको छ। दर्शकहरू एकदम प्याक चलेको छ। त्यसै अहिले त फेरि हजुरको अहिले राम्रो छ नाटकमा विभिन्न विषयहरू। अहिले यो माहौलमा त धेरै विषयमा कथाहरू प्रस्तुत गर्न पाइन्छ। त्यति बेला सेन्सर लाग्थ्यो, अलिकति विद्रोह टाइपको गर्दाखेरि त्यो गर्न पाइँदैन थियो। अहिले त आफ्नो नेपाली कथा पीडा सबै देखाउन पाइएको छ। अहिले राम्रो छ एकदमै। अब चाहिँ मैले हल्काले लकडाउनको समस्यासँग पनि जोड्न चाहेँ। हजुर पनि कलाकार नै हुनुहुन्छ होइन। अब लकडाउनको कारणले लगभग 3-4 महिना भइसक्यो, काम कति केही पनि छैन। सायद हजुर पनि आर्थिक समस्याहरूबाट गुज्रिरहनु भएको होला। यस्तै हाम्रो कलाकारिता क्षेत्रमा पनि विभिन्न श्रमजनहरू हुनुहुन्छ होइन, जो चाहिँ अब यो अहिलेको यो समस्या, आर्थिक समस्याबाट गुज्रिरहनु भएको छ। यसको विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? होइन अब यो यस्तो भएको यो मर्कामा परेका टेक्निसियनहरूलाई प्राविधिक सङ्घ हाम्रो जितु नेपालजी, प्रकाश सुवेडीज्यूहरूले राहत अस्ति पनि बाँड्नुभयो। दिपा बहिनी, देवराज गिरीहरूले पनि गर्नुभएको छ। र यो विभिन्न उसमा ओडाबाट पनि त्यस्तो समस्या परेका व्यक्तिहरूलाई केही न केही राहत दिनुभएको छ। र म एउटा हात जोडेर निवेदन गर्छु, मैले पनि अलिकति घर भाडामा दिएको छु। घर भाडा मैले चाहिँ 1 महिनाको छोडिदिने विचार गरिरहेको छु। हजुरहरूले पनि
यस्ता मर्कामा परेका मान्छेहरूलाई यो बेलामा चाहिँ प्लिज 1 महिनाको भाडा बिना भन्नु होला। सबैले मिलेर पछि फेरि काम गरेपछि यो काम यो वातावरण नर्मल भइसकेपछि त सबैले आफ्नो काम गरेर आफ्नो उ गरेर भएपछि त दिउँ लागिहाल्छ नि। हामी नभए त उ गर्नेमा सहयोग गर्न चाहने मन भएका मान्छेहरू हुँदा त सबैले गरिहाल्छन्। यो बेलामा चाहिँ यो अप्ठ्यारोमा परेका मर्कामा परेका मान्छेहरूलाई चाहिँ घरबेटीले पनि गरिदिनु पर्यो र हामीले पनि जहाँ दिए सके आर्थिक दिएर गरौँ, नसके कसैलाई कतैबाट बाटो देखाइदिउँ। यो ठाउँमा जाँदाखेरि हुन्छ है, यहाँबाट यस्तो भइरहेछ है भनेर बाटो देखाइदिउँ। सबैले एकअर्काले सहयोग गरौँ। पक्कै पनि नि हामीले नगरी कसले गर्ने त। त्यही भएर हामीहरू जहाँ छौँ आफ्नो स्थानबाट जति हुन्छ जे हुन्छ जति पनि अब अहिले पीडामा पर्नुभएकोहरू हुनुहुन्छ, आर्थिक समस्या भोगिरहनु भएका हुन्छ, सबैजनालाई सहयोग गरौँ। अनि हजुरले नाटकमा पनि गर्नुभयो, चलचित्र पनि गरिरहनु भएको छ, टिभी सिरिजदेखि लिएर पियासीको कामहरू पनि गरिरहनु भएको छ। एउटा कलाकार भइकन ल यो काम गर्दाखेरि चाहिँ मलाई आत्मसन्तुष्टि मिल्छ है त भन्ने काम चाहिँ कुन हो हजुरको? मैले अघि नै भने, मैले अलिकति कुरा टुङ्गाउन पाइनँ जस्तो लाग्यो। म अन्तै बहकेँ जस्तो लाग्यो। म ढिलै भए पनि हाम्रो विष्णु गैरेजीको साथ पाएको छु। अब त्यो नाटक उहाँ मार्फत मैले स्कुलमा गएर गरेँ। त्यसबाट मलाई हेर्नुहोस् अब त्यो नाटक नगरेर त धेरै भएको थियो, ग्याप भएको थियो। प्रत्यक्ष गएर त्यहाँ गरेर गर्न पाउँदाखेरि हजुरको त्यो अर्कै ऊर्जा क्या मलाई, गर्नुपर्छ नाटक पनि गर्नुपर्छ भनेर अब त्यो मलाई आत्मबल मिलेको छ। त्यसको लागि विष्णु गैरेजीलाई पनि म हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। सधैँभरि उहाँसँगै काम गर्नु पाइयोस्। त्यसमा एकदमै ऊर्जा मिलेको छ। त्यहाँ काम गर्ने बहिनीहरू भाइ बहिनीहरूसित काम गर्दाखेरि उहाँको एकदमै राम्रो साथ पाइयो। पक्कै पनि कलाकारलाई चाहिने भनेको ताली र प्रशंसा नै त हो। यो बात ल ठिकै छ, हामी हजुरको कलाकारिता क्षेत्रबाट गयौँ अनि सँगसँगै हाम्रो अहिले लकडाउनको समस्या पनि आयो होइन। अब यो सबैबाट अझ भित्र हजुरलाई रामचन्द्र अधिकारी, द रियल रामचन्द्र अधिकारीको बारेमा केही कुराकानी गरौँ। हजुरको कलाकारितालाई त भन्नै पर्दैन, एकदमै निखारपूर्ण राम्रो छ। हजुर अहिले अघि भनिहाल्नुभयो 65 वर्ष सिनेमा 65 पुरा भएर 66 लाग्छ। ओहो, हजुरको बर्थडे नै आउँदैन रहेछ, सँगै मनाउला। 65 वर्षको उमेरमा त हजुर यति राम्रो देखिनुहुन्छ भने झन् वैश्यमा त हजुर कस्तो राम्रो हुनुहुन्थ्यो होला, भनिदिनुहोस् न केही यादहरू। होइन, हजुरको यो अलि मिठो पीडा छ कि हजुर। पीडा पनि कुनै पीडा चाहिँ मिठो हुँदो रहेछ। सानै उमेरमा घर छोडेर हिँड्नु पर्यो, स्कुल पढ्न पाइएन। बुवा किसानी, आमा पनि किसानी, जेठो म, मेरो भाइ 2टा, बहिनी एउटा। अनि अब घर छोडेर हिँड्नु पर्यो, विभिन्न ठाउँमा पुग्यो, कतै घरमा बसेर काम गरियो, कतै विदेशतिर पनि लिएर गए। काम फ्याक्ट्रीमा लगाइदिन्छु, पढाइदिन्छु पनि भनेर लिएर गए। एउटाले बिच बाटोमा पुगेर एकजना भेटे, तिनको जिम्मा लाएर पठाइदिए, अन्तै पठाइदिए। त्यहाँ पनि त्यो मैले त्यो फ्याक्ट्रीमा काम गर्ने, मिलमा अनि पढ्ने भनेको थिएँ। त्यहाँ नपुग्दै बिचमा एकजना भेटेर उनले त्यतातिर जिम्मा लगाइदिए। त्यो पनि मिठो पीडादायक मिठो पीडा। र त्यो घरमा काम गरेर गर्दाखेरि त्यहाँ छुट्टै अर्कै खालको सबै। र विदेशबाट फर्केर आएपछि एउटा त्यहाँबाट त्यो ठाउँबाट भागेर सर्लाही आइपुग्यो। अनि सर्लाहीमा उहाँकै बनारस पुगेको थियौँ। बनारसबाट उहाँ सर्लाही उहाँको घर रहेछ, ससुराली घर। त्यहाँ बिहाको उसमा उहाँको परिवारै आउनुभयो, श्रीमती, छोरी छोरा उहाँसँगै आएँ। 6 महिना मैले त्यहाँ काम गरेको थिएँ।
अनि त्यो सरलाई आइसकेपछि चाहिँ म त्यहाँबाट पैसा 6 महिना काम गरेर पैसा नलिएर मलाई चाहिएन, अब म जान्छु उता, अब 3 दिनमा जानुपर्छ, फर्किनुपर्छ भन्नुभएको थियो। मलाई फर्किनु मन लागेन। त्यहाँबाट भागेँ। त्यो भागेर म खेतैखेत भागेर चन्द्रनिगा पुल के अरे बागमती पुल आइपुग्यो लालबन्दीबाट। बागमती पुलको त्यो बाटो बन्दै रहेछ त्यति बेला, पत्ला यहाँ ढल्केको बाटो। अनि त्यो बाटोको साइडमा छाप्रो हालेर मान्छेहरू बसेका थिए, साथ परिसकेका थियो। जङ्गलको उसमा पुगेँ म, बाटो यता जङ्गल उता जङ्गल त्यो। अनि त्यहाँ गएँ, मलाई नि बस्ने ठाउँ दिनुहुन्छ भने बस्नु। त्यो तराईका दाजुभाइहरू थिए। बैठ बस भने म पनि तपाईँहरूसितै काम गर्नु मिल्छ भने, काम गर्न सक्छ नसक्छु भने र बसेँ। खाना खानु दिनुभयो त्यही उहाँहरूसित त्यही छाप्रोमा बसेँ। भोलिपल्ट बिहान अनि ल अब म भने काम गरेर साइडमा काम गरेर जाने भने डम्फर आउँछ, डम्फर चढ्ने जहाँ ढुङ्गा लोड गर्नुपर्छ फर्स्टमा। अनि म गएर बसिरहेको थिएँ, डम्फर आयो। डम्फर चलाउने मान्छे चाहिँ मेरो गाउँकै दाइ हुनुहुनेछ। अनि उनलाई देखेर टुल्लो परि आँसु आयो। कहाँबाट आएको त भनेर भन्नु लैजाऊ भनेर उनकै सिटमा कहाँ ढुङ्गा हाल्नु भारी हाल्नु सक्छ, म लिएर जान्छु भनेर उनले त्यहाँ डेरा ल्याएर छ। डेरामा एक भाउजू पनि लगेर छन्, भाउजू रहेछन् घरमा। अनि ल त्यो मलाई त्यहाँ छोडेर अनि उनी काममा गए। ल यहाँ भाइ आएछ, उनीलाई पनि भात पकाऊ, चिया खानिदेऊ भनेर। अनि बाबुसित रोएँ एकछिन। अनि मैले त्यहाँ इन्जिनियर सिभिल सीताराम शाह भन्ने इन्जिनियर हुनुहुन्थ्यो, रहेछ। उहाँको क्वार्टरमा काम गर्ने ठाउँमा राखिदिनु र 1 वर्ष त्यहाँ बसेर अलिकति पैसा पनि घरमा त ल्याउनु पऱ्यो भन्ने त्यो भएर त्यहाँ काम गरेँ। त्यो सीतारामजीले चाहिँ आफ्नो घरमा नै लानुभयो, ठाउँ रहेछ उहाँको घरमा। उहाँको आमाले दाइले तपाईँ यहाँ बस्नुहोस्, मेरो कपडा पसल छ, कपडा पसलमा काम गर्नुहोस्, स्कुल पनि जानुहोस् भन्नुभएको थियो। त्यति बेला हजुरको म 14 वर्षको। अनि त्यो एकदमै माया गर्नुभयो त्यति बेला। मैले घरको आमा बुवा सबै बेसी त्यति माया गर्नुभएको थियो। सीताराम शाहजीको आमा, दाइ, भाउजू, उहाँको भाइले पनि, बहिनीहरूले पनि। त्यहाँबाट फुर्किन नि गाह्रो भयो हेर्नुहोस् है। उहाँको बच्चा पढाउने टिचर हुनुहुन्थ्यो। तपाईँलाई पढ्न आउँदो रहेछ नेपाली, मैले किताब पढेर तपाईँलाई एकदम पढ्न आउँछ, तपाईँ पढ्नुहोस् भन्नुभएको थियो भने। अनि फेरि यता साइडमा उहाँ आउनुभयो, मलाई लिएर आउनुभयो। अनि एकचोटि उहाँ यता सडक विभागमा आउनुपर्ने रहेछ। अनि रसेल जीपमा ल अब एकचोटि घर जाने हो त भन्नुभयो। हो सर भन्नुभयो। अनि पैसा दिएर कपडा उहाँकै जीपमा आएँ र घर फर्केँ। है त्यो मिठो एउटा पीडादायी रमाइलो। त्यसपछि हजुरको मैले नेपाल दूरसञ्चार समितिमा जागिर खाएँ। मेरो गाउँसँगै बुवा सुरेश कुमार पुडासैनी चिफ इन्जिनियर हुनुहुन्छ क्या। अनि मेरो बाले अब छोरो बाहिर कता पुगेर आएर जागिर चाहिँ बाबु अब स्कुल पढाएको छैन, जम्मा 2 वर्ष पढाएको थिएँ मैले स्कुलहरू। अब जेमा हुन्थ्यो एउटा काम लगाइदिनु पर्यो, ल पठाइदिनु, मलाई सिंहदरबारमा पठाइदिनु भनेर सिंहदरबार गएपछि उहाँले जागिर लगाइदिनु।
हजुरले भन्नुभयो हजुर किसान परिवारबाट हुनुहुन्छ भनेर, अनि किसान परिवारबाट आउनुभएको रामचन्द्र अधिकारीजीलाई कलाकारिता क्षेत्रलाई चाहिँ केले तान्यो त? त्यो अब मेरो चाहिँ हजुरको बोलीचाली एक्टिभिटी अफिसमा पनि मलाई त्यहाँ त धेरै शाखा हुने अफिसमा इन्जिनियरिङ विभाग, आलेप भन्ने एकाउन्टको, प्रशासन, दर्ता चलानी, टाइपिङ सेक्सन, तलब खुवाउने एकाउन्ट सेक्सन, धेरैवटा शाखा। प्रत्येक शाखामा स्टाफहरू राखिदिएको, तर सबैले मलाई काम गराउनु, मलाई बोलाउनु, म नाइ नभन्ने सबै काम गर्ने है। अनि सबै अब खोइ अब सबैजना हाँस्नुहुन्थ्यो म गएपछि, मैले देखेरै पनि हाँस्नुहुन्थ्यो त्यतिकै। अनि खाजा ल्याइदिनु पर्ने देखि लिएर सबै, त्यहाँ स्थानीय क्यान्टिन पनि थियो, तर अरू खाजाहरू पनि मगाउने। अब मलाई साइकल दिनुभएको थियो, त्यो साइकलमा फास्ट ल्याइदिने भनेको कुरा नाइ नभने सबैतिर बोलाएको। अनि अफिस जागिरबाट फर्किँदाखेरि त्यही नाटकको कुरा त्यहाँ उहाँहरूले पेस गर्नुभएको परिचित गुरुले चाहिँ। अनि त्यहाँ साथीभाइ बौद्ध जोरपाटीबाटै जानुपर्ने, मेरो गोठाटार खोला तरेर घर जानुपर्ने बाटो यता सिनामङ्गलबाट चाहिँ धेरै टाढा पर्थ्यो। बागमती खोला तरेर जोरपाटी अनि बौद्ध अफिस आउँथेँ। अनि त्यही अब यो गोठाला जाँदाखेरि पनि ती साथी जोरपाटीका उहाँहरूले नै त्यो भैँसी गाई पाल्ने। अनि मेरो ठुलो बाले पनि भैँसी व्यापार गर्ने, हजुरको कहिलेकाहीँ त 3-4वटै भैँसी पनि हुन्थ्यो, ल्याउने बेच्ने गर्नुहुन्थ्यो ठुलो बाले। बा अब मेलापात अनि आफ्नो थोरै जग्गा, फेरि जग्गाले खान नपाउने मेलापात गर्नुपर्ने हजुर आमा। अनि त्यो केटीकेटीमा पनि त्यो यसले हँसाउँछ भन्ने टाइपको उनीहरूको त्यो थियो। अनि त्यहाँ नाटक गर्न उनीहरूले सुरु गरिसकेपछि एउटा रोल चाहिँ रामचन्द्रलाई दिनुपर्छ भन्ने थियो बारे छ। अनि म गएँ अफिसबाट फर्केर जाँदाखेरि त्यो बाटोमै त्यो क्लब, अनि उनीहरू कुरिरहेछन्, मलाई यति बेला आएको छ भन्ने थाहा भयो। ल हामीले नाटक गर्न लागेको छौँ, एउटा रोल तिमीले पनि गर्नु पऱ्यो भनेर त्यहाँ साथीहरूले ए हुन्छ भने मैले। अनि रिहर्सल उनीहरूले सुरु गरिसकेका रहेछन्। ल यो हो रोल, यो डायलग हो भनेर पछि गुरुले सुनाउनु भयो। अनि मैले त्यो उहाँले भनेअनुसार हो ल यही ल ल नाटक रिहर्सलमा बसौँ भनेर 2 घन्टा त्यहाँ रिहर्सल गरियो। त्यही दिन पनि ल राम्रो छ, सबैले राम्रो गर्नुपर्छ भनेर 20 दिन रिहर्सल गरेर नाटक त्यसरी नाटकमा 1 नम्बर दिनुभयो मलाई। नम्बर 1मा तिमीले राम्रो गर्यो भनेर गुरुले भनेपछि त्योबाट कन्टिन्यू यात्रा सुरु भयो। पक्कै पनि सुरुवातको दिनदेखि नै नम्बर 1मा हुनुहुँदो रहेछ। अनि अहिले त कलाकारितामा निखार किन नहोस् त? हेरिनुहोस् न, अब चलचित्र वासुदेवमा पनि हरिहर शर्माजीसित मेरो डायलग थियो। म क्याम्पसको एकाउन्टेन्ट, उहाँ क्याम्पस चिफ। अब त्यहाँ चाहिँ कुमार साहब भन्ने क्यारेक्टर निरसाजीले गर्नुभएको, उहाँ चाहिँ ठेकदार त्यहाँको। एउटा त्यो ठेक्काको त्यो नाजायज बिल भनौँ न, नाजायज बिल सही गराउनु थियो उहाँ कुमार साहब। म पनि अब त्यो खानपिनमा रमाएको, ठेकदारको खानपिनमा रमाएको एकाउन्टेन्टको क्यारेक्टर गरेर मैले क्याम्पस चिफ एकदम भ्रष्टाचारको विरुद्धमा। वासुदेव सर यो फाइल आजै सही गर्नुपर्छ, गराएर ल्याउनु भन्नुभएको छ, मलाई कुमार साहबको आदेश छ भन्ने डाइरेक्ट थियो। उहाँलाई त्यो मैले भनेपछि अनि उहाँले त्यो फेरि मैले पछि भनेर अनि उहाँले गर्दिनँ भनेर फाइल दिएपछि जाने थियो। फर्स्ट टेक ओके भयो,
सबैले ताली बजाएर पक्कै पनि अझ पनि आगामी दिनहरूमा आगामी वर्षहरूमा हजुरको कलाकारिता क्षेत्रलाई अझ निखारपूर्ण अगाडि बढेको हेर्न पाइएको। यो सँगसँगै हजुरले भन्नुभयो हजुर आफ्नो युवाकालमा पनि सबैको माझ माया पाउन सफल एकदम जित्नै हुनुहुन्थ्यो कलाकारिताबाट बाहिर पनि। अनि त्यो उमेरमा हजुरलाई मन पराउने अथवा हजुरले मन पराएको मान्छेहरू पनि त धेरै नै थियो होला नि। अब आज त हजुरको आफ्नै परिवार छ, छोराछोरी हुनुहुन्छ, नाति नातिनाहरू हुनुहुन्छ, त्यो दिन र आजको दिनलाई कसरी सम्झिन चाहनुहुन्छ? होइन यो अब कस्तो भयो भने मलाई त्यति बेला पनि खाजा खानलाई पैसा पर्ने थिएन। उहाँहरूले माया गरेर खाजा खुवाउनु अफिसमा पनि। मैले नेपाल दूरसञ्चार समिति त्यति बेलाका मेरा सबै अब मेरो शाखा मात्रै होइन, त्यति बेला ओमकार नाम लिनु पर्दाखेरि ओमकार ढकाल, पुरुष ढकाल हुनुहुन्थ्यो, शम्भु अधिकारी हुनुहुन्थ्यो, यादवराज शर्मा हुनुहुन्थ्यो, राजा डङ्गोल हुनुहुन्थ्यो, अनि दिदीहरू धेरै टाइपिस्ट दिदीहरू हुनुहुन्थ्यो। सबैले माया गरेर मलाई खाजा खाने के पैसा हुनुहुन्थ्यो। जस्तै आज भोलिको समयमा बोयफ्रेन्ड गर्लफ्रेन्ड भनिन्छ नि, हजुरको त्यो समयमा चाहिँ हजुरको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन त? त्यो चाहिँ हेरिनुहोस् ईश्वरको कृपाले त्यतातिर ध्यानै गएँ। म एकदमै कता रमाएँ आफ्नो काम प्रति रमाएँ। त्यसपछि सबैलाई मैले सदा गरेँ, इज्जत गरेँ। एउटा एक समयमा चाहिँ एकजनालाई मन परेको थियो। अब प्रस्ताव गर्छु गरौँ कि जस्तो लाग्यो। अनि के गरे भने त मुखले भन्न आँट नआएको फेरि हेऱ्यो के गरे भने त मैले सोचेँ अनि एउटा सानो उ लेखेर दिन्छु भनेर अब म जेठो छोरा तिमीसँग म बिहे गर्न चाहन्छु, मसँग बिहा गर्ने हो भनेर यति लेखेँ। आफैले लेखेर लगेर दिएँ। ल मैले एउटा यो लेखेर दिएको छु, बेलुका भेट्छु है भनेर म गएँ अफिस गएँ। अनि अफिसबाट फर्किने बाटो थियो। अनि अलिक डराएरै साइकल लिएर गएँ। यसो हेरेँ बाउलाई देखेँ, उनको बाउलाई देखेपछि म त्यतातिर नहेरेर भोलि भेट्छु भनेर बाघाएँ। अनि भोलिपल्ट अफिस जाँदाखेरि चाहिँ उनी मात्रै रहेछन्। अनि अगाडि गएँ, मलाई त्यस्तो चिठी लेख्नु लाज लाग्दैन भने म भागेँ। त्यसपछि उहाँलाई गर्दै भेटेँ र अनि मेरो बिहा चाहिँ उनको मेरो एकजना हजुरबा हुनुहुन्थ्यो। उहाँको भानिजको घर काभ्रे हुमागाईहरू हुनुहुन्थ्यो त्यो भानिजको घरमा। अनि मेरो बाले भन्नुभयो छोराको बिहा गर्नुपर्ने भन्ने कुरा गर्नुभएको रहेछ। अनि मलाई ए बाबु ल हिँड म केटी खोज्छु तिमीलाई भनेर मलाई लिएर जानुभयो। काभ्रे लानुभयो। काभ्रेमा एकजना उहाँकै नाता पर्ने देखाउनु भयो। त्यहाँ भएन वा भने मैले खै के भन्नु के भयो। ल त्यसो भए अर्को ठाउँ उता अनि दाप्चा बसेरी भन्ने ठाउँमा पुगिहरूको राति बाटो नदेखेर त म बाटो देखाउने भाइलाई पनि थाहा रहन्छ। अलि सानैमा गएको पछि नजाँदाखेरि बाटो बिर्सिएछ। अनि माथि नै लगेछ नामले त्यो भिरै अनि त्यो घर पनि फाटाफुट्टा घर। रात पर्यो, केही पनि थिएन, टर्च पनि थिएन, मोबाइल पनि त्यति बेला थिएन। हजुरको एउटा घरमा ठक्क गएपछि अनि छली मागेर त्यहाँ त्यो घरमा सोधेपछि
ए तपाईँ यता आउनुभयो यताबाट जानुहोस् भनेर उल्टै बाटो गइएछ फेरि हजुर यताबाट जानुहोस् यही गोरेटो बाटो जानुहोस् अनि त्यहाँबाट ओर्लिनु भनेर त्यो छाली बालेर पुग्यो बसेरी हाम्रो सैनिकी छोरी। अनि राति अब कुरा त्यो भएन। बुढी हजुरआमा हुनुहुन्थ्यो मेरो ससुरा, अनि मेरो सासू चाहिँ बित्नु भएको छ, मेरो कान्छी सासू ससुराले अर्को बिहा गर्नुभएको छ। अनि उहाँले खाना पकाएर खानु त्यो बिहान चाहिँ हजुरआमासित कुरा गर्नुभयो। हजुरआमा मेरो नाति बिहा गर्नु पर्यो, जागिरी छन् दूरसञ्चार समितिमा काठमाडौँ गोठाटारमा गरौ। दुई दुईवटा भाइ छन्, एउटा बहिनी छ, अब जेठो छोरा बिहा गर्नु पर्यो भनेर यसरी भन्नुभयो। अनि हजुरआमाले ल अब यतिको जागिरी नातिले के अरे जागिरे केटाले पाल्छन्, मैले त हुन्छ भन्नुभयो। हजुरआमाले यसै गरी अब केटालाई मनपर्छ कि पर्दैन सोध्नु भनेर भन्नुभयो। अनि उनी चाहिँ बारीमा गएकी रहेछन् घाँस काट्न, गएर भेटेँ, हेरी भने अब यसरी नै घरमा काम गर्नुपर्छ, अब गाई भैँसी पनि हुन्छ, अलिअलि खेती पनि छ, मेलापाता गर्नुपर्छ, म चाहिँ जागिरी छु, मलाई चाहिँ मन पर्यो, तिमीलाई कस्तो लाग्छ भनेर यसै गरी सोधेँ। अनि उनले बोलिनन्, नबोलेपछि म आएँ फर्केर आएर हजुरआमालाई मैले भने अब उनलाई के छ, अब उसलाई के हुनु मैले भनेपछि भयो भनिदिनु भयो हजुरआमाले। त्यसरी उनलाई बिहा गरेर ल्याइन् र बच्चाहरू 3टा छ जन्मिए। म कला क्षेत्रमा थिएँ, जागिरी पनि थिएँ। त्यो पनि जागिर र कला क्षेत्र पनि एउटा मिठो सङ्घर्ष के हजुर। हाजिर कापीमा चिनो लाउने है, सुटिङमा काम गरेर अब आफ्नो नर्मल काम गरेर ल है म जान्छु भनेर हुन्छ भन्ने एक थरी, अर्को थरी त्यो किन जान्थ्यो बाहिर त्यसरी जानु चिनो लगाइदिने है, त्यो पनि मिठो सङ्घर्ष के हजुरको। अनि त्यसपछि मैले अलिक मेरो बिदा त सबै सुटिङमै सिद्धिहाल्यो। अरू साथीहरूले चाहिँ बिदाको पैसा लिन्थे होइन, म चाहिँ बिदा जति त्यही सुटिङमै नाटकमै सिद्धाएँ। अनि पछि चाहिँ अलिक अब बिदा त छैन, अब बेतलबी बिदा गरेर त भएन। अनि मैले नाइट ड्युटी पनि टेलिकममा चाहिँ नाइट ड्युटी अब मोबाइल आउनुभन्दा अगाडि के 197 भन्ने सोधपुछ अनि ट्रङ्कल बुकिङ पनि त्यहीँबाट गर्नु पर्थ्यो। त्यो चाहिँ 24 घन्टा त्यहाँ काम हुन्थ्यो। अनि मैले हाकिम सरलाई भनेर बुवालाई नै भने सुरुमा सुरेश कुमार बुवालाई, बुवा मलाई नाइट ड्युटी भएदेखि चाहिँ अब सुटिङहरूमा बोलाउनु थाल्नुभयो, सबैले माया गर्नुहुन्छ बोलाउनुहुन्छ, मलाई सुटिङमा जान चाहिँ समस्या हो, बिदा सिद्धियो बुवा भने मैले यसरी ए नाइट ड्युटी ल म भनिदिनु अब भोलिदेखि नाइट ड्युटी जानु भन्नुभयो। र त्यहाँ नाइट ड्युटी भएपछि अनि राति त्यहाँ काम गर्थेँ, दिउँसो फिल्ममा काम गर्न थालेँ। धेरै वर्ष चाहिँ नाइट ड्युटी नै गरेँ मैले। उसको 27 वर्ष चाहिँ नाइट ड्युटी गरेँ। 40 वर्षको जागिरमा 27 वर्ष नाइट ड्युटी गरेँ। त्यो नाइट ड्युटी चाहिँ पछि त्यो ठेकामा गयो अनि दिउँसो गर्नु पऱ्यो। दिउँसो गर्दाखेरि पनि यही काठमाडौँको सुटिङ चाहिँ ल हाजिर गरेर जानु भन्ने माया गर्ने हाकिमहरू पनि भेटिनु भयो र त्यसरी काम गरेर अहिले चाहिँ आएर 70 सालमा रिटायर भयो, पेन्सनमा रिटायर भयो।
यतातिर चाहिँ जारी छ। पक्कै नै एकदमै मिठो कुरा रहेछ हजुरको। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब यो अन्त्यतिरै मैले केही एउटा कलाकारितालाई पनि मैले थोरै जोड्न चाहेँ। अब अहिले लकडाउनको समय छ, हाम्रो लकडाउनभन्दा अगाडि बनेका केही फिल्महरू र लकडाउनभन्दा पछि बन्ने नयाँ फिल्महरू अब केही फरक त होला नै पक्कै पनि होइन। अब यो सँगसँगै लकडाउन पछि बन्ने नयाँ फिल्महरू अनि हाम्रो हास्य टेलिश्रृङ्खलाहरू पनि धेरै नै आइरहेका छन् र ती सँगसँगै नयाँ कलाकारहरू पनि आउँदै हुनुहुन्छ, जन्मिँदै हुनुहुन्छ भनौँ न। अनि उहाँहरू सबैजनालाई केही सन्देश दिनुपर्दाखेरि चाहिँ हजुर आफू कलाकारिता क्षेत्रमा एउटा निपुण भएर लागिरहनु भएको एउटा अग्रजको रूपमा के सन्देश दिन चाहनुहुन्छ त? होइन हजुर, हेरिबस्नुहोस् अब मेरो पनि चलचित्र दुईटा रिलिज हुनु बाँकी छ। एउटा उदय सुब्बाजीको आरोसी चलचित्र तयार छ। एउटा हाम्रो हेलो काशीराम दिलीप रायमाझीले गर्नुभएको छ उहाँसँगै। त्यो पनि रिलिजको लागि एकदमै रिम विश्वकर्माजीको एकदमै राम्रो चलचित्र बनेको छ। त्यो रेडी थियो, त्यो पनि बसिरहेको छ, तर दर्शकहरूले हेर्न पाउनुहुन्छ चाँडै। त्यो दिलीपजीको यस्तो राम्रो क्यारेक्टर छ, उहाँले गरेको क्यारेक्टर मध्ये दिलीपजीको धेरै चलचित्रहरू सुपरहिट भए है। त्यो हेलो काशीराममा द बेस्ट क्यारेक्टर छ क्या उहाँको। मेरो पनि त्यहाँ माइलो बाको क्यारेक्टर गरेको छु। त्यो चलचित्र आउनु बाँकी छ। अनि एउटा चलचित्र गर्नलाई मैले पैसा लिइसकेको छु हजुर, आधा पैसा लिएको छु। फागुन 25 गते सुटिङ थियो, उहाँहरू हेटोडा जानु पर्थ्यो। अनि उहाँले अलिकति 2-3 दिन यसो कता के नमिल्दाखेरि ढिलो गर्नुभएको थियो, फ्याट कोरोना आएर त्यो पनि काम रोकिएको छ। र अब हजुर नयाँ आउनुभएका कलाकार त एकदमै अहिले त यस्तो भाग्यमानी उहाँहरू, यति भाग्यमानी हेर्नुहोस् त। अब अनमोल बाबुले 50 लाखसम्म नै लिए होइन। यहीपछि त अब भुवन दादाले कति वर्ष लगाएर त्यो एउटा पाउनु भयो। त्यो भनौँ न, त्यो पारिश्रमको हिसाबले महानायक हमालजीले पाउनु भएन त्यो, तर महानायक बन्नु। अहिले आएका बाबुहरूले अनमोल बाबुको 50 लाख, पल्स बाबुको त्यस्तै ऊ छ, अर्को खड्का एकजना बाबु, अब दयाङ राईजीको, हाम्रो सौगात मल्लजीहरू, हाम्रो अर्को पशुपति प्रसादको लामछानेजी। अरे यो आर्थिकको हिसाबले दर्शकहरूले कति आशीर्वाद दिनुभएको छ। नानीहरू, हिरोइन नानीहरूलाई 10-12 लाख घटी कोही पनि हुनुहुन्न लिने। यो कति अवसर कति राम्रो भएको छ। तर यसमा इमान्दारीपूर्वक फेरि एकदमै आफ्नो काममा इमान्दारीपूर्वक न्याय गरेर काम गर्ने हो भने यो जस्तो राम्रो अरू कुनै छँदै छैन। अब दर्शकहरूको माया र आशीर्वाद पाएपछि 1 रुपियाँ आफ्नो खर्च हुँदैन। प्रोड्युसर साहब पनि त्यतिकै माया गर्ने, के खानुहुन्छ, के ल्याइदिनु, गाडी स्ट्यान्डमा हुन्छ, बिहान लिन जाने, बेलुका पढ्नु जाने। हेर्नुहोस् त, यो पेसालाई इमान्दारीपूर्वक एकदम आफ्नो काममा लाग्ने हो भने, अनुशासन सहितको लाग्ने हो भने दर्शकहरूले कति माया र आशीर्वाद दिनुपर्छ। अहिले त संसारभरि बोलाउनुहुन्छ, संसारभरि नेपाली दर्शकहरू बस्नु भएको छ आफ्नो कर्म गरेर। कति माया गर्नुहुन्छ यहाँभन्दा पनि बाहिर, यहाँ त्यतिकै छ। कति राम्रो छ। तर यसलाई बुझेर यसलाई एकदम इमान्दार अहिले त सिक्न पनि पाइन्छ, कलेज पढ्न पाइन्छ यो क्षेत्रको लागि।
यो गर्छु भनेर अठोट गरेर लाग्ने हो भने त छोडिदिनु आउँछ सबै। यसरी नै सिकेर अगाडि बढ्नु होला। तर निर्माताज्यूहरूले यसमा बुझेर यो फिल्मलाई खर्च कति लाग्छ, कहाँ खर्च गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा बुझेर आइदिनुहोस् र बुझेको इमान्दारीपूर्वक काम गर्ने मान्छेहरूलाई काम दिएर सबैलाई चाहिने ठाउँमा रहरले म हिरो बन्छु भनेर पैसा लगानी गरेर पनि हुँदैन। त्यो हिरो बन्न आफ्नो कथामा त्यो आफूलाई त्यो सुट हुन्छ कि हुँदैन, त्यो सुट हुने क्यारेक्टर छ भने आफू हिरो गरेर लगानी गरेर पनि दर्शकहरूले पनि आहा यो ठाउँमा ठिक छ यो मान्छे भन्ने हिसाबले रुचाइदिनुहुन्छ। तर गर्दाखेरि काम गर्दाखेरि चाहिँ सबैले आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्नु एकदमै राम्रो छ। हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने चलचित्रलाई पनि उत्तिकै माया गरिदिनु होला र हाम्रो गोप्ते काजी उहाँलाई पनि अझ धेरै माया र अझ धेरै साथ दिनु होला। आफ्नो व्यस्तताका कारण पनि हामीलाई यतिका समय दिनुभयो, आफ्ना केही अमूल्य कुराहरू पनि हामीसँग सेयर गर्नुभयो र हाम्रो नयाँ आउने कलाकारहरू, हाम्रो नयाँ चलचित्रकर्मीहरू सबैजनालाई पनि सन्देश दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई। हजुरलाई पनि अब यस्तो बेलामा पनि आएर आफ्नो मनका कुराहरू केही दर्शक सामु राख्ने मौका दिनुभयो। हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुरको उन्नति प्रगति सधैँभरि परमेश्वरले अगाडि बढाइदिउँ भन्ने चाहना गर्छु। सम्पूर्ण दर्शकहरूलाई परमेश्वरले रक्षा गरून् भनेर प्रार्थना गर्छु। धन्यवाद भयो। साथै हामीलाई अहिलेसम्म साथ दिनुहुने यहाँहरूलाई पनि थ्याङ्क यू सो मच भनेर भन्न चाहे। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला र आगामी केही दिनहरूमा यसमा अझ पनि सुधार्नु परेमा हजुरहरू भन्दै जानुहोस्। हामी त्यही अनुसार हजुरहरूकै माया ममताकै अनुसार हामीलाई पनि अझ सुधार्दै अगाडि बढ्दै जानेछौँ। थ्याङ्क यू सो मच।